बेलामा टाइम्स एफएममा चाहिँ कसरी लाग्यो भन्ने विषयमा चाहिँ म तपाईँलाई जानकारी गराउँछु. सुनिरहेको थिएँ टाइम्स एफएम सुनिरहेको थिएँ. फन्डे प्रोग्राम चाहिरहेको थियो, फन्डी गेम चाहिरहेको थियो. निरञ्जनजीले चाहिँ चलाउनु हुन्थ्यो त्यो प्रोग्राम. अनि त्यो प्रोग्राममा चाहिँ एक दिन कल आएँ. कल आइसके पछाडि त्यो दिन चाहिँ मैले अलिकति नेता टाइपको बनेर क्यारिकेचर गरेर एक्टिङ पनि गराएको थिएँ. अनि त्यस पछाडि त्यो प्रोग्राम विनर चाहिँ मलाई बनायो. त्यस पछाडि टाइम्स एफएममा आएँ. ठ्याक्कै त्यतिखेर चाहिँ आजको लागि चाहिँ भ्याकेन्सी खुलिरहेको रहेछ. अनि मैले चाहिँ त्यही अप्लाई गरेँ. त्यही बेलामा खासमा म गिफ्ट लिन आएको थिएँ. त्यही बेलामा मैले पनि एप्लाई गरेँ. अनि पछाडि टाइम्स एफएमबाट कल आयो, रसमेताजी तपाईँ त इन्टरभ्यूको लागि सेलेक्ट हुनुभयो भनेर. अब हुन्छ नि अलिकति रमाइलो लाग्यो. पहिला जुन एफएम सुनेर म चाहिँ त्यो एफएममा कल गर्थेँ नि, अहिले त्यही एफएमबाट मलाई कल आउँदैछ. मैले नम्बर हेर्दा पनि कस्तो हुन्छ नि, सक्ट भयो क्या, ओ माई गड भनेर. अनि त्यसरी आएँ. त्यसरी अब आजको त्यो प्रोसेस चाहिँ मजाले अब सक्सेस भयो भनौँ न म चाहिँ. अनि टाइम्स एफएमको आरजे भएँ. ओके, सो यो चाहिँ हाम्रो रेकर्डिङ रुम हो होइन. अनि यो चाहिँ हाम्रो टाइम सेसनको कौसी एकदम मेरो फन्डले मलाई मनपर्छ. प्रोग्राम चाहिँ स्टार्ट हुन लागिरहेको छ आज. सो हामीले मलाई मनपर्छ फन्डले मलाई मनपर्छ पनि बिदा माग्ने बेला भइसकेको छ. त्यही भएर चाहिँ होइन म रश्मिताले तपाईँलाई बाई बाई भन्न चाहन्छु होइन. तपाईँ चाहिँ फेरि सुन्ने भन्नुहोस् ल. अनि म अर्को हप्ता चाहिँ फेरि